लुम्बिनी प्रदेश सभामा गठित भौतिक पूर्वाधार विकास समितिले योजनाको गुणस्तरमा ध्यान दिन भौतिक पूर्वाधार विकास मन्त्रालयको ध्यान आकर्षण गराएको छ मन्त्रालयका विभागीय प्रमुख तथा महाशाखा प्रमुखहरूसहित बसेको समितिको बैठकमा समितिका सदस्यहरूले प्रदेश सरकारद्वारा सञ्चालित केही योजनाहरूको काम गुणस्तरहीन भएको भन्दै गुणस्तरमा ध्यान दिन मन्त्रालयको ध्यानाकर्षण गराएको हो बैठकमा प्रदेशसभा सदस्यहरूले केही योजनामा गुणस्तरहीन सामग्री प्रयोग भएको ठेकेदार कम्पनीहरूको दादागिरी रहेको यातायात व्यवस्था कार्यालयमा पैसा नखाइकन काम नहुने अवस्था रहेको खानेपानी योजनामा पर, बिस प्रतिशत जनश्रमदान व्यवहारिक नभएको र बाहुन क्षेत्री भएकै आधारमा जनता आवास कार्यक्रमबाट वञ्चित हुनु परेकोले त्यसमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो बैठकमा सहभागी भौतिक पूर्वाधार विकास मन्त्रालयका सडक पूर्वाधार विकास महाशाखा प्रमुख भीमार्जुन पाण्डेले प्राविधिक

विकास मन्त्रालयका प्रशासन योजना तथा अनुगमन महाशाखा प्रमुख राजेन्द्र प्रसाद पन्थीले मन्त्रालयद्वारा चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको प्रगति विवरण प्रस्तुत गर्नु भएको थियो पचासदेखि खानेपानी तथा सरसफाई महाशाखा प्रमुख ध्रुवधिताल लगायतका अधिकारीहरूले मन्त्रालयमा अझै पनि चालिस प्रतिशत प्राविधिक जनशक्ति अभाव रहेको र प्रदेशमा कार्यरत कर्मचारीहरू सङ्घमा सरुवा हुने क्रम जारी रहेकोले आगामी दिनमा कर्मचारी अभाव अझै बढ्न सक्ने भन्दै निजामती कर्मचारी एन मार्फत कर्मचारीलाई प्रदेशमा आकर्षित गर्नुपर्ने आवश्यकता उलाउनु भएको थियो समिति सभापति आशा सोर्णकारको सभापतित्वमा सम्पन्न बैठकमा समितिका सदस्यहरू भूमिश्वर ढकाल बिरबहादुर राणा खान इन्द्रप्रसाद खरेल धर्मबहादुर लाल श्रीवास्तव दिनेश पन्थी शङ्कर गिरी तारा जीसी चिन्तावती कुर्मी लगायतले आफ्नो भनाई राख्नु भएको थियो राज्य खबरका लागि प्रकाश खनाल प्रदेश सभा सचिवालय बुटवल